Brought to you by Microland Consultants, Kupandol Lalitpur. Everest Farm. Everest Farm. दर्शकबिन नमस्ते। समय सन्दर्भमा तपाईलाई स्वागत छ। म कृष्ण मल्ल। पछिल्लो समयमा समानुपातिक सभासद चयनको विषयलाई लिएर प्रायजसो सबै पार्टीमा विवाद चर्किएको छ र त्यसमा पनि संविधान सभामा नजाने भनेर विभिन्न मागहरू अगाडि राखेको एकीकृत नेकपा माओवादीमा त पछिल्लो समय कसलाई सभासद बनाउने भन्ने विवाद अझै चर्किएको छ र खास गरी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, यसैगरी नेता डाक्टर बाबुराम भट्टराई र नारायण काजी श्रेष्ठ बीच विवाद चर्किएपछि फेरि एकपटक एकीकृत माओवादी फुट्छ कि भन्ने विश्लेषण पनि गर्न थालिएको छ। हामी यिनै मुद्दामा केन्द्रित रहेर कुराकानी गर्ने कोसिस गर्छौं। हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक भरत दाहाल। स्वागत छ। हजुर, धन्यवाद। जस्तो अब के लाग्यो तपाईलाई यो परिदृश्य हेर्दा? खास गरी सुरुमै अब संविधान सभामा हामी जाँदैनौँ भनेर धेरै किसिमका मागहरू एकीकृत माओवादीले राखेको थियो, तर केही समय यता आएर त उहाँहरू बीच संविधान सभामा कसलाई पठाउने भन्ने विवाद पो सबैभन्दा उच्च देखियो। कसरी हेर्नु भएको छ? मैले यसलाई कसरी बुझेको त भन्छ भने नेपालको जुन एउटा सङ्कटको सिलसिला छ देशको केही वर्ष त हामीले जो देखिरहेका छौँ, त्यसको एउटा अभिव्यक्ति, त्यसको एउटा भागको रूपमा जस्तो अहिलेको चुनाव र त्यसपछि हरेक पार्टीहरू विशेष गरेर एकीकृत माओवादीभित्र जुन एउटा समस्या बल्झिरहेको छ र यसले निरन्तरता पाउँछ। समग्रमा अब देशको अहिलेको सङ्कटको समाधानको एउटा ठोस वैकल्पिक बाटो र त्यस प्रकारको शक्तिको निर्माण नहुँदासम्म यी चिजहरूको पुनरावृत्ति भइरहेको छ भन्ने मलाई लाग्छ। यो गहिरो हुँदै जान्छ र जहाँसम्म जस्तो ए माओवादीको कुरो गर्नुभयो, अब ए माओवादी हिजो जो संविधान सभामा नजाने कुरा गरेका थिए त्यसका केही पक्षहरू थिए। जस्तो एउटा कुरा त उनीहरूको सत्तामा एउटा घुर्की अथवा बार्गेनिङ गर्ने एउटा पुरानै शैलीको एउटा अभिव्यक्ति पनि थियो त्यो। र त्यसको अर्को पक्ष के थियो त भन्छ भने पराजयपछि पार्टीभित्र जो सङ्कट आयो, जस्तो कि सामान्यतः सबै खालका सङ्कटहरूले एउटा नयाँ खालको समस्या सिर्जना गरिदिन्छन्, त्यो समस्याबाट पन्छनको निम्ति खेलेको एउटा चाहिँ खेल थियो। तर अब त्यो अडानमा रहने सम्भावना त थिएन, त्यही रहिराख्ने सम्भावना त थिएन, जसले गर्दाखेरि उनीहरू अहिले फेरि त्यो असन्तुष्टि व्यक्त गरिसकेपछि संविधान सभाभित्र जे जति मान्छे गएका छन् त्यहाँभित्र आफ्नो प्रभुत्व एउटा स्थापनाको निम्ति त्यहाँ एउटा गुटहरूको सङ्घर्ष सुरु भएको छ र यो चाहिँ उनीहरूको बिचको यो सङ्घर्ष चाहिँ सुल्झिन्छ भन्ने मलाई लाग्दैन। यो कुरा मैले धेरै पहिलेदेखि भन्दै आएको छु। खास यो समस्या के हो डाक्टर भट्टराई श्रेष्ठ र अध्यक्ष प्रचण्ड बिचको? भट्टराई श्रेष्ठ र पहिलो कुरो त के हो भन्छ भने जस्तो अब मतभेद उनीहरूका बिचको एउटा मतभेदको प्रकृतिलाई हेर्ने हो भने देश समाज अथवा चाहिँ तपाईँको निकासका कुनै मुद्दाहरूको विषयमा हामीले कहिले पनि विमति देखेनौँ। जस्तो अहिले भिन्न मत दर्ता गरी भन्ने चाहिँ सुन्नमा आएको छ हिजो मात्रै। त्यस खालका मतान्तर पनि कहिले भएनन्। अब त्यसरी चाहिँ वादविवाद पनि कहिले भएन। अब लडाइँ कहाँ हुन्छ त भन्छ भने जस्तो अब सत्तामा जाने, सांसद बन्ने, आफ्ना मान्छे पठाउने कुराहरूमा उनको बिचमा धेरै ठुलो कटुता बढेर गयो अहिले। अब यसले सामान्यतः के देखाउँछ भन्दाखेरि त्यो एउटा स्वार्थहरूको गठजोड हो। जस्तो उनीहरूका बिचको सम्बन्ध के हो भन्छ भने एउटा स्वार्थ अथवा एउटा चाहिँ उद्देश्यहरूको गठजोड हो। जस्तो प्रचण्ड र बाबुराम भट्टराई जुन मान्छेले एउटा सोचेभन्दा विपरीत ढङ्गले जसरी सँगै उभिए, त्यसका पछाडि केही राजनीतिक कारणहरू छन्, त्यसका राष्ट्रिय अन्तर्राष्ट्रिय केही आयामहरू छन्। उनीहरू सँगै उभिएको होइन कि उनीहरूलाई सँगै उभ्याउनु पर्ने केही त्यस्तो परिवेश अझै पनि जीवित थियो र अहिले केही पनि अझै पनि छ। अब त्यस्तै जस्तो नारायण काजी जो एकता गरेर गए त्यसका पछाडि पनि त्यस्तै कारण हो। जस्तो त्यो बेला त म पनि त्यहाँ केन्द्रीय समितिमै थिएँ। जस्तो माओवादीसँग एउटा बुदामा छलफल पनि भएन, जबकि पार्टीले चाहिँ बुदागत छलफल गर्ने निर्णय गरेको थियो। एउटा बुदामा पनि छलफल भएन, बरु चाहिँ उनले धेरै पहिले त्यो एकताको कुरो उठ्नुभन्दा धेरै पहिले नै प्रजासँग बसेर चाहिँ आफ्नो निम्ति एउटा पद बाँडफाँड गर्ने, सुरक्षित गर्ने
खालको एउटा सम्झौता गरिसकेको भन्ने कुरा पनि पछि आयो। त यस्तो खालको के हुन्छ भने एउटा प्रायोजित मान्छेहरू अथवा चाहिँ पुरै चाहिँ तपाईँको स्वार्थकै निम्ति मात्रै काम गर्ने मान्छेहरू को प्रवृत्ति अक्सरतया त्यस्तै देखिन्छ। माओवादीको समस्या पनि त्यही हो र विशेष गरेर प्रचण्ड र बाबुरामको सम्बन्ध कहिले पनि राम्रो नआएर अहिले मात्रै होइन कि तपाईँको जस्तो एकता प्रक्रियाको जो सुरुवात भयो 47 सालतिर, अब त्यो बेला म काठमाडौँमा थिएँ, ऊ बेलादेखि नै एकअर्काको विरुद्धमा चाहिँ प्रचार पनि गर्ने अनि एकताको वार्ता जारी पनि राख्ने यो खेल हामीले देखेको हो पहिले। त्यस कारणले हिजो पनि अहिले हेर्दाखेरि के देखिन्छ भने हिजो एकताको प्रक्रिया पनि एउटा प्रायोजितै थियो, उनीहरूका बीचको प्रायोजितै थियो र बीचमा हामीले जनयुद्ध कालभरि चाहिँ उनीहरूका बीचमा ठुलो सङ्घर्ष भएको, अन्तर्विरोध भएको, होइन, कारबाहीसम्म भएको सारा कुराहरू पनि हामीले देख्यौँ। र अब केही समयपछि अब यहाँ आउँदाखेरि केही समयपछि एकता जस्तो देखियो, अहिले फेरि त्यो तुस चाहिँ बढ्दै गएको छ। अन्त उनीहरूको एकता कहाँ हो त भन्छ भने जस्तो माओवादी शक्तिको हातमा, माओवादी नेतृत्व भनौँ प्रचण्ड बाबुराम जस्ता मान्छेहरू, उनीहरूको हातमा एउटा शक्ति आर्जन गरिकन उनलाई सत्ता राजनीतिको एउटा खेलाडी बनाउने र उनको हातबाट नेपालमा जे जति प्रयोग गर्न सकिन्छ त्यो राजनीतिक प्रयोग गर्ने अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको योजनाबाट नै जनयुद्धको पनि इनिसिएसन भएको हो। म त्यो निष्कर्षमा छु अहिले। अन्तर्राष्ट्रिय शक्ति भन्नाले खास गरी तपाईँले कहाँ इङ्गित गर्नु? पश्चिमाहरू र भारत दुवै हुन् भन्ने मलाई लाग्छ। तर मेरो बुझाइ के हो भन्छ भने उनीहरू बीचको प्रायोजक तपाईँले बारम्बार कुरा गर्नु भएको छ, त्यो प्रायोजक पनि उहाँहरू नै हो, उनीहरू नै हुन्। जस्तो पश्चिमी शक्तिहरू र भारत नै हुन् र उनीहरूको हातमा एउटा शक्ति आर्जन भइसकेपछि अब त्यो शक्तिलाई प्रयोग गरिकन अगाडिको जो वैधानिक राजनीति भनौँ, सत्ता राजनीतिको एउटा खेलाडी बनाउने एउटा योजना अन्तर्गत उनीहरूलाई चाहिँ बार बुधेको एउटा मञ्चमा खडा गरिएको हो र अब त्यो चाहिँ अध्याय लगभग चाहिँ अब टुङ्गिँदैछ। माओवादी युद्ध पनि विसर्जन भयो। अब त्यस प्रायोजकहरूले माओवादीलाई लग्न खोजेको चाहिँ कहाँ हो? होइन, लग्न खोजेको होइन, उसलाई प्रयोग गर्न खोजेको। जस्तो नेपाल त जुन हालतमा हामी देख्छौँ नि अहिले, होइन, जस्तो खालको एउटा सङ्कट गहिरो भयो, एउटा राष्ट्रिय अस्तित्वमाथि एउटा ठुलो चुनौती, होइन, एउटा खतरा चाहिँ बारम्बार हामी औलाइरहेका छौँ। समाजमा एउटा विद्वेष फैलाउने अथवा चाहिँ देशलाई विखण्डन गर्ने खालका तपाईँहरूको मुद्दाहरू उठाउने, जनमत विभाजित गर्ने यावत कामहरू गरे यिनीहरूले। त यो सबै काम गर्नको निम्ति एउटा शक्तिको आवश्यकता थियो। हिजो त्यो शक्तिको आवश्यकता, त्यसलाई युद्धको रूपमा उनीहरूले प्रयोग गरे र अब त्यो शक्ति युद्धबाट आर्जित भएको शक्तिलाई फेरि अर्को आवरणमा प्रयोग गरेर एउटा पात्रको रूपमा प्रयोग गरेर लग्नको निम्ति उनीहरूले शान्ति प्रक्रियाको अवधारणा ल्याए र त्यो शान्ति प्रक्रियाको अवधिभरि विशेष गरिकन माओवादीसँग जोडिएका जम्मै अवशेषहरू, युद्धकालीन अवशेषहरूको विसर्जन नहुँदासम्म प्रचण्ड र बाबुरामको बसाई एकै ठाउँमा हुन जरुरी थियो। जस्तो प्रचण्ड वैद्य जस्तो मान्छेसँग अलग किन भए, कसरी पत्याउँदै नपत्याउनु कुरा, होइन, जन्मजात विरोधी बाबुरामसँग उनी सँगै रहन सक्ने, मोहन वैद्यसँग रहन नसक्ने, यो कुनै राजनीतिक दृष्टिकोणले बनाएको होइन, त्यो उनको मिसनले बनाएको। त्यस कारणले गर्दाखेरि अब अहिलेसम्म आउँदाखेरि के भयो त, संविधान सभाको पछिल्लो चुनावसम्म आउँदाखेरि के हुन्छ भने संविधान सभाको गणितीय समीकरण पनि उल्टियो। अब माओवादीको गणितीय हैसियत पनि रहेन, राष्ट्रिय राजनीतिमा कुनै साख पनि रहेन, लोकप्रियता पनि रहेन, इज्जत पनि रहेन। त्यसले गर्दाखेरि सायद अब यिनीहरूका बीचको एकताको औचित्य पनि समाप्त भयो। त्यसकारणले गर्दाखेरि मलाई के लाग्छ भन्छ भने यो गृहकारी त धेरै पहिलेदेखि हुँदै आएको। यो एकताको औचित्य समाप्त भयो भन्नुको अर्थ अब के ए माओवादी फुर्दैछ? निश्चित रूपमा किन भन्छ भने जस्तो प्रचण्ड र बाबुरामको मैले भने जस्तो प्रायोजित पात्रहरूको संलग्नता बाहिर जान्छ नि, उनको रणनीति एउटा साझा हुँदासम्म उनीहरूसँगै बस्ने कुरा हो, होइन। अब त्यो साझा रणनीति पुरा भयो भने मैले भनेको जस्तो माओवादी जनयुद्धको विसर्जन अथवा नेपाली समाजको एउटा विध्वंस भनौँ न, अब जे मिसन बनाए बाहिरका शक्तिहरूले, अब त्यो मिसन तपाईँको पुरा भइसकेपछि अब बाँकी के रह्यो त भन्छ भने उनका आफ्ना रणनीति भए। जस्तो बाबुराम जहाँ जुट्या भनेपछि अन्तर्राष्ट्रिय शक्तिहरूले जुन उद्देश्य अन्तर्गत उहाँहरूलाई प्रयोग गर्नुभएको थियो ती उद्देश्यहरू प्राप्त भइसक्यो। अब यिनीहरू यदि फुट्दैछन् भने उनीहरू आफ्ना कारणले अब फुट्ने भए। अब आफ्ना कारणले भन्दा पनि अब सँगै रहनुको औचित्य नरहने भयो। जस्तो बाहिरका शक्तिहरूलाई पनि त्यो नरहने भयो, उनको निम्ति पनि नरहने भयो। जस्तो अब के भयो त भन्छ भने मिसन टुङ्गिसकेपछि बाबुरामको सोच कता गयो त भन्छ भने अब सङ्गठनमा उनी कमजोर छन्,
त्यसकारणले अब सबै काम सकिसकेपछि त प्रचण्डको सहयोगी भएर मैले ऊर्जा खर्च किन गर्ने भन्ने मसा पाउनु पर्यो। प्रचण्डको सहयोगी भएर म किन बस्ने भन्ने उनको सोचाइ हो होइन। हिजो त के थियो त भन्दाखेरि प्रचण्डसँग केही साझा उद्देश्य थिए, बस्नै पर्ने थियो होइन। त्यो पुरा नहुँदासम्म जस्तो अब क्यान्टोनमेन्ट खाली भयो होइन, जस्तो के उद्देश्य पुरा भएर जस्तो यहाँले भने जस्तै अन्तर्राष्ट्रिय शक्तिले प्रचण्ड र बाबुरामलाई यदि प्रयोग गरेको हो, उहाँहरूलाई सँगै राखेर केही मिसन पुरा गरेको हो भने ती मिसनहरू के थिए जो पुरा गरे? होइन, मिसन भनेको त जस्तो भन्यो त जस्तो नेपाल त प्रयोगशाला बनाए नि, उनीहरूले क्रान्तिको नाममा प्रयोगशाला बनाए होइन। सामाजिक संरचना उनीहरूले चाहिँ छिन्नभिन्न पार्न कोसिस गरे, अस्थिर बनाए। सङ्क्रमणकालको नाममा चाहिँ तपाईँको निकासी नहुने खालको एउटा जो परिवेश तयार भयो होइन, त्यसको निमित्त पात्र निमित्त कारण उनी नै भए होइन। त्यसपछि अघिल्लो संविधान सभा विघटन गर्ने कारण पनि उनी भए। त यो सबै माने मिसन भने के हुन्छ भने नेपाललाई एउटा यस्तो खालको अस्थिर र एउटा तरल तपाईँको एउटा देशको रूपमा त्यो चाहना त उनीहरूको भोलि पनि होला नि, भोलि पनि रहन्छ। त मैले भन्न खोजेको जस्तो उनीहरूलाई प्रयोग गरिकन एउटा आधार त बन्यो नि। अब जस्तो एउटा आधार त बन्यो विदेशीहरूको निम्ति होइन। अब हामी त संस्थागत हुन सकेन। उनीहरू जुन शक्ति ठुलो छ त्यही भित्र खेल्न खोज्ने भए। अब माओवादी हिजोको साइजमा रहेन, अब उनीहरूको ध्यान चाहिँ काङ्ग्रेस एमालेमा जाला। काङ्ग्रेस एमाले निश्चित रूपमा त्यही हो, काङ्ग्रेस एमालेमा जान्छ। अब माओवादीको उपादेयता जे जति थियो मुख्य त्यो समाप्त भयो। जस्तो एउटा कम्युनिस्ट क्रान्तिको नाममा जो शक्ति भयो त्यो पनि चाहिँ तपाईँको विसर्जन भयो, समाप्त भयो। अब त्यो पङ्क्तिबाट उनीहरूलाई खतरा पनि भएन। त्यस कारणले गर्दाखेरि अब परिणामले पनि उनीहरूलाई खासै ठुलो प्रभावकारी शक्तिको रूपमा स्थापित नगरेपछि अब उनीहरूप्रतिको ध्यान चाहिँ विदेशीहरूको कमजोर हुनु स्वाभाविक। भनेपछि एकीकृत माओवादीभित्र अहिले समानुपातिक सभासद चयनको विषयलाई लिएर जुन मुद्दाहरू चाहिँ बल्झिरहेछन्, जुन विवाद देखिएका छन्, यो केवल बहाना हो, अन्ततः परिणति भनेको फुट नै हो? होइन, निश्चितै त्यही हो। जस्तो अहिले बाबुराम नारायण काजी र प्रचण्डका बीचको जो विवाद छ नि यो सबै कृत्रिम हो होला। उनका आफ्ना मान्छे अब मैले अलिकति बढी पारू होइन, उसको अलिकति कम होस् भन्ने त्यो सबैतिर देखिन्छ, उनीहरू मात्रै होइन। तर जे चिजलाई अहिले लिखित असहमति भनेर चाहिँ दर्ता गर्ने र अलग अलग जस्तो हिजो पनि मिडियामा आइरहेको छ, प्रचण्डको लाजिमपाटमा बैठक बस्यो, अर्काको चाहिँ सानेबा बस्यो, कसैको चाहिँ तपाईँको के अरे कोटेश्वर बस्यो भन्ने कुराहरू आइरहेछ। त एउटा खालको के हो त भन्छ अब त्यहाँ समानान्तर पार्टीहरू जन्मिन थाले। त यो के हो त भन्छ भने तपाईँको त्यहाँभित्र यस्ता त विवाद त ठुला थिए नि त। जस्तो हिजो त्यो अवस्थामा पनि फुटेन, विचार फरक भन्थे होइन। फुटाउने कसले जानेको होइन, अहिले मलाई लाग्छ एकीकृत माओवादीभित्र फुटको पहल गर्ने बाबुराम भट्टराई हुन्। अहिले उनी हुन्, धेरै परिदेखि उनी हुन्। फुट चाहिएको बाबुरामलाई हो, अहिले चाहिएको बाबुरामलाई। जो प्रचण्डको अलिकति के छ त भन्छ भने जस्तो धेरै समस्याहरू पनि छन्, खतराहरू पनि छन्। अब हिजो युद्धकालका धेरै मुद्दाहरू पनि छन्। यो सबै कारणले गर्दाखेरि उनी अलिकति चाहिँ एउटा टिम बचाएर केही समय लाने। बाबुराम र नारायण काजी सँगै एकै कित्तामा छन् भन्ने जस्तो देखिएको छ, त्यो सत्य होइन? त्यो पनि मलाई लाग्दैन। जस्तो बाबुराम र नारायण काजी अब अहिलेको यो लडाइँमा बार्गेनिङको निम्ति सँगै रहन सक्छन्। बरु तपाईँले भने जस्तो मलाई लागेको आशंका कहाँ हो भन्छ भने जस्तो तत्कालै होइन, उनी प्रचण्डसँगै रहन्छन्। अलि पछि केही समयपछि अब यो सबै तस्बिर राजनीतिक तस्बिर छिनोफानो भयो भने नारायण काजी बाबुरामसँग जोडिन सक्ने सम्भावना मैले एउटा कारणले देख्छु कि हिजो हामी एकता केन्द्रको पालामा पनि त्यो हामीले केन्द्रीय समितिको बैठकमै उठाएको हो। नारायण काजी भारतीय गुप्तचरहरूबाट चलेका मान्छे हुन् भन्ने कुरा उही बेला आएको, अहिले होइन, उही बेला आएको हो। र मैले नै केन्द्रीय समितिको बैठकमा यो एजेन्डा प्रस्तुत गरेको छु केन्द्रीय समितिको। र उनलाई सञ्चालन गर्ने भनी दुईजनाको नाम आएको थियो, त्यो मान्छेका नामसहित। र उनले 40,000 मासिक चाहिँ पैसा खाइरहेछन् भन्ने आएको थियो, त्यो सहित हामीले छलफलको एजेन्डा प्रस्तुत गरेको हो। र अब यो सबै प्रक्रिया हेर्दाखेरि के लाग्छ त भन्छ भने अब यस्ता मान्छेहरूको केही निश्चित हुँदैन। त्यस कारणले भोलि अलि पछाडि चाहिँ बाबुरामसँग नारायण काजी जोडिने सम्भावना एउटा मैले देख्छु त्यो हिसाबले। तर अहिले तत्कालै फुट भइहाल्यो भने त्यो तत्कालैको फुट पश्चात नारायण काजी तुरुन्तै बाबुरामसँग जोडिने स्थिति। नारायण काजीको कुरा त यहाँले भन्नुभयो, तर यो आरोप त गम्भीर रूपमा डाक्टर भट्टराईमाथि लागेको हो नि त? होइन, भट्टराई यस्तो हो, भट्टराई त झनै अब इन्डियनहरूले पनि एक्सपोज गरिसकेका मान्छे हुन्। अब भट्टराईको विषयमा सायद मलाई लाग्छ कसैलाई भ्रम छैन होइन। बाबुराम भट्टराई त यस्तो व्यक्ति हुन्, म तपाईँलाई एउटा जानकारी गराइदिउँ। 1983 सायद 83 के अरे भारतमा अभानिवी सङ्घ, त्यो बेला उनी त्यसको सायद अध्यक्ष थिए। अभानिवी सङ्घको एउटा गोष्ठी, एउटा विचार गोष्ठी, उसको आयोजनामा भएको विचार गोष्ठी
राँचीको चाहिँ तपाईँको सैनिक ब्यारेकभित्र गर्ने सुविधा पाएका व्यक्ति हुन्। अहिलेका होइनन् बाबुराम भट्टराई। र अब त्यो कार्यक्रममा जाने मान्छेहरू सोध्न सक्नुहुन्छ। झलनाथ खनाल गएका थिए, भरत मोहन गएका थिए, निर्मल लामा मरे अहिले होइन, अब पद्मरत्न तुलाधर गएका थिए, टङ्क कार्कीहरू गएका थिए। माने इन्डियनहरूले उनलाई धेरै एक्सपोज गरिसकेका छन्। त्यस कारणले बाबुराम बहसको विषय अहिले होइन। भोलि नारायण काजी र बाबुराम एकै ठाउँमा हुन्छन् भने पनि त्यसको पृष्ठभूमि त्यही हो। पृष्ठभूमि त्यही हो। त्यस अब कारणले प्रचण्ड चाहिँ के उहाँको केही छैन? होइन, उहाँको पनि मेरो बुझाइमा छ। जस्तो मैले भने नि, जस्तो जनयुद्ध नै पराजित भएपछि होइन प्रचण्ड त्यसबाट अछुतो रहने त प्रश्नै भएन। तर मेरो भनाइ के हुन्छ भने प्रचण्ड मूलतः पश्चिमी शक्तिहरू जोडिएका छन्। जस्तो सुरुदेखि अहिलेसम्मका सबै घटनाक्रमहरू र अब प्रचण्ड बाबुराम बीचको हिजोदेखिको विवाद होइन, अनि अब एकता यो सबै चिज हेर्दाखेरि जस्तो एकता कहाँ भयो त भन्दाखेरि उनीहरूको बिचमा जो एकता भयो त्यो फ्याक्टरले पनि के देखाउँछ त भन्दाखेरि उनीहरू दुई फरक फरक शक्ति केन्द्रसँग जोडिएका छन्। जस्तो तपाईँको भारत र अमेरिकाको बिचमा जो परमाणु सम्झौता भयो 2005मा एउटा परमाणु सम्झौताको सहमति भयो। त्यो सहमतिपछि चीनका विरुद्ध भनौँ, मेरो आफ्नो बुझाइमा चीनका विरुद्ध एउटा प्रतिरक्षा सम्झौता भयो, परमाणु प्रतिरक्षा सम्झौता भयो। त्यो सम्झौताको एउटा बुदा के छ अरे भन्नुहुन्छ भने अब नेपालको राजनीतिक मामिला माओवादी युद्धसहित नेपालको राजनीतिक मामिलालाई भारतीयहरूले चाहिँ लिड गर्ने र उनको चस्माबाट अमेरिकनहरूले डिल गर्ने भन्ने एउटा उनको सम्झौता भएको छ। त्यो सम्झौतापछि लोकतान्त्रिक गणतन्त्रको मुद्दा उठायो भनेर 6 महिना अगाडि कारबाही गरेर रोल्पा पठाइएका बाबुराम भट्टराई फुन्टीबाङ बैठकमा त्यही मुद्दा त्यही हो। लोकतान्त्रिक गणतन्त्रको कुरा गर्यो, संशोधनवादी कुरा गर्यो भनेर कारबाही गरेर रोल्पा पठाइएको बाबुरामको लाइनमा प्रचण्ड आएर लोकतान्त्रिक गणतन्त्र लिएर जाने भन्ने उनको सम्झौता भयो। कारण के थियो त भन्दाखेरि जस्तो नेपालको माओवादी जनयुद्धलाई इन्डियनहरूले चाहिँ तपाईँको लिड गर्ने भन्ने कुरा भइसकेपछि माओवादीको राजनीति पनि त तपाईँको त्यही ढङ्गले जानु पर्यो। त्यस कारणले बाबुरामको राजनीतिक लाइनलाई आधिकारिक मानिकन जाने भन्ने टुङ्गो लाग्यो उनको त्यो सम्झौता अनुसार यहाँ पनि। त्यसपछि प्रचण्डले बाबुरामको लाइनसँग सरेन्डर गरेर होइन जान तयार भइसकेपछि अब त्यो सहमतिमा चुनबाङ बैठक भएको। त्यो सहमतिबाट चुनबाङ बैठक भएको। चुनबाङ बैठकपछि त अब लाइन लगभग लाइन जबकि त्यही मुद्दामा उनी कारबाही परेका हुन्। त्यही लोकतान्त्रिक गणतन्त्रको कुरा गर्यो भन्ने कारणले नै तपाईँको 61 सालको फुन्टीबाङ बैठकमा उनी कारबाही परेका हुन्। पछि चाहिँ त्यही चिजलाई स्वीकार गरेपछि उनीको बिचमा एकता सम्भव भयो। र मैले अघि नै भने जस्तो कुरो के त भन्दाखेरि उनीहरूको बिचमा जो चाहिँ त्यो साझा मिसन हो होइन, जो चाहिँ तपाईँको अब फुन्टीबाङ बैठकपछि त्यो कारबाही फुकुवा भएपछि चुनबाङ बैठकको प्रक्रियादेखि भनौँ न जो एउटा मिसन साझा भएर आयो त्यो त्यसले उनीहरूलाई जुटाएको हो। त्यस कारणले अब त्यसको अवशेष रहँदासम्म उनी सँगै रहन सक्ने भए होइन। त्यसको अध्याय टुङ्गिने बेला उनीहरू चाहिँ अब सँगै बसे। अब यहाँले डाक्टर बाबुराम भट्टराई अलग्गिन्छन् उहाँ भन्नुभयो, तर के भने पालुङटार बैठकबाट पनि डाक्टर बाबुराम भट्टराईले अब अर्को पार्टी खोल्छन् भन्ने विश्लेषण त्यो बेला पनि गरिएका थिए। तर अन्ततः डाक्टर बाबुराम भट्टराई र प्रचण्डसँगै पछि गएर पालुङटार बैठकले पारित गरेको जुन कार्यदिशा वैद्यको थियो, वैद्य अलग्गिनु भयो। अब अहिले फेरि यहाँले बाबुराम अलग्गिनु हुन्छ भनेर भन्नुभयो। अब बाबुराम भट्टराईले छुट्टै पार्टी खोल्नुहुन्छ? बाबुराम भट्टराईले सुरुमा छुट्टै पार्टी खोल्नु होला। जस्तो सुरुमै विभाजित हुने बित्तिकै अब हिँड्न त मिल्दैन। तर कुन प्रक्रियाबाट उहाँले खोल्नुहुन्छ? कहाँ जानुहुन्छ? उहाँ कसरी खोल्नुहुन्छ? होइन खोल्ने अब के को निम्ति उहाँले खोल्नुहुन्छ, अब उहाँ कहाँ जानुहुन्छ मलाई लाग्छ यो अब राजनीतिक रूपमा त्यति महत्त्वको छलफलको विषय होइन। मैले अब उहाँहरूको खेल के हो त भन्छ भने एकले अर्कोलाई कमजोर पार्ने सिद्ध्याउने। मैले अघि नै भने जस्तो उहाँहरूसँग जोडिएका जो शक्तिहरू छन् उनको रणनीति के हो त भन्छ भने एउटाले अर्कोलाई सिद्ध्याउने होइन, अब आफूसँग निकट रहेको शक्तिलाई प्रभावकारी बनाउने। त्यस कारणले बाबुरामको कुरो अहिले के हो त भन्दाखेरि माओवादी विद्रोहको नामसँग जोडिएका सबै चिजहरूको विसर्जन भइसकेपछि संगठनभित्र उनी कमजोर पनि छन्, उनको बन्ने स्थिति पनि छैन। जस्तो उनी बहुमतमा पुग्ने सम्भावना छैन। नयाँ पार्टी खोल्छन् उनी एउटा नयाँ पार्टी खोल्छन्। त्यसपछि अब त्यो पार्टीको नामबाट एउटा गुट चलाउँछन् र बिस्तारै बिस्तारै अब बाबुरामको नेचर, चरित्र, स्वभाव, चिन्तन सबै हेर्दाखेरि अब उनको नेतृत्वमा सधैँभरि पार्टी बन्ने र चल्ने सम्भावना पनि मैले देख्दिनँ। त्यो कसैलाई हस्तान्तरण गरिकन उनी आफ्नो निजी अध्ययनको काममा लाग्ला। यो बेलामा वैद्यको फुटको औचित्य चाहिँ पुष्टि हुन्छ, उहाँले फुटाएर ठिक गर्नुभयो भन्ने हुन्छ? होइन, वैद्यहरूले त धेरै ढिलो गरे। जस्तो मैले उहाँहरूलाई 2064 सालमै जस्तो हाम्रो अनौपचारिक भेटघाट छलफल हुन्थ्यो
मैले 64 सालदेखि नै उहाँहरूलाई के भन्दै आएको हुन्छ भने यी दुईजना व्यक्तिहरूको विषयमा तपाईँहरूले ठुलो भ्रम पाल्नु भएको छ। जस्तो वैद्यजीको अन्तिमसम्म फुट्नुभन्दा 5-7 महिना अगाडिसम्म कस्तो थियो त भन्छ भने धोबीघाट जो बैठक भन्छ उनीहरूको, धोबीघाटको वरिपरि पनि के थियो त भन्छ भने प्रचण्ड बाबुरामको सङ्गतको कारणले बिग्रियो, अब त्यो सङ्कटबाट छुटाउने हो भने यो मान्छे सच्चिन सक्छ भन्ने उहाँहरूको सोच थियो। मसँग छलफलमा पनि उहाँहरूको कुरो त्यही थियो, तर त्यो वास्तविकता थिएन होइन, त्यो वास्तविकता थिएन। उनी पनि एउटा मिसनमै थिए र अब धोबीघाट त मात्रै के हो त भन्छ भने अब कतिपय मान्छेहरूले बाबुरामलाई अलिकति उठाइदिएर प्रचण्डलाई कमजोर बनाउने अथवा जो व्यक्तिगत रूपमा जो तानाशाही छ त्यसलाई अलिकति खुकुलो पार्ने हिसाबले मात्रै सोचे होइन। तर जसले सोचे उनको रणनीति फेल खायो। जस्तो अब त्यसलाई बाबुरामले चाहिँ आफ्नो उत्थानको चाहिँ उसमा प्रयोग गरे, हतियारको रूपमा प्रयोग गरे। त्यस कारणले गर्दाखेरि वैद्यहरूले अब माओवादी स्वयं माओवादी दुईजना व्यक्तिको कुरा मात्रै होइन, समग्र माओवादीको जो इतिहास छ त्यो इतिहासलाई अध्ययन गर्ने मामिलामा धेरै ढिलो गरेका। वैद्यज्यूसँग चाहिँ प्रचण्ड अथवा श्रेष्ठ अथवा भट्टराई मिल्न सक्ने त्यस्तो केही देखिन्छ? मैले अब वैद्यजीहरू इमान्दार भएर आफ्नो ठाउँमा रहने हो भने मैले कुनै पनि सम्भावना देख्दिनँ। किन भन्छ भने अब जस्तो प्रचण्ड नारायण काजीहरू वैद्यजीहरूको त्यो लाइनमा फर्किने सम्भावना पनि छैन। एउटा कुरा के हुनसक्छ भन्छ भने जस्तो बाबुरामसँग वारपार भएपछि जस्तो एउटा प्रचण्डको प्रवृत्ति छ नि, अब पास मान्छे भट्किन्छ भने त पास चाहिँ जे भन्छ सबै गराइदिने होइन। जस्तो वैद्यजीले लेखेकै डकुमेन्ट्स पनि तपाईँको पास गरिदिने, काम चाहिँ उल्टो गर्ने होइन, व्यक्तिगत रूपमा चाहिँ पेल्दै जाने, काम चाहिँ उल्टो गर्ने। अब त्यही ढङ्गले उनले पहल गर्छन् त्यो चाहिँ मलाई लाग्छ। जस्तो प्रचण्डले पहल गर्छन्, अब विभाजन भइसकेपछि उनको अवस्था पनि राम्रो रहन्न, त्यसैले त्यो पहल गर्छन्। अब त्यसैलाई नै बेलामा उनले पहल गर्यो र यदि स्थिति सकारात्मक भयो भने पनि प्रचण्डमा वैद्य मिल्ने होइन कि वैद्यमा प्रचण्ड मिल्नुपर्ने अवस्था हो? वैद्यमा प्रचण्ड मिल्ने कुरा हो र त्यो पनि कस्तो हुन्छ भने वैद्यजीहरूको पार्टीको मान्छेहरूले त्यो स्वीकार गर्लान् भन्ने मलाई लाग्दैन। अहिले जुन ढङ्गले ध्रुवीकरण भएको छ केही व्यक्तिहरू हुन सक्छन्, त्यहाँभित्र पनि एउटा केही सानो समूह अथवा केही व्यक्तिहरू त हुन्छन्, हिजो पनि थिए, फुट्नु हुँदैन भन्ने पनि थिए। तर पार्टीको मुख्य पङ्क्ति अब प्रचण्डसँग नारायण काजीसँग एकता गरेर जानुपर्छ भन्ने पक्षमा मलाई लाग्दैन र त्यस्तो अवस्था आयो भने वैद्यजीहरूको पार्टी विभाजित हुन्छ। अब अर्को एउटा कुरा महत्त्वपूर्ण के छ भने अन्ततः संविधान सभाको चुनाव भयो, अब यो विवाद प्राय सबै दलहरूभित्र छ, काङ्ग्रेस एमाले माओवादी लगायत मधेसी दलहरूको झन् कुरै नगरे भयो, सबैभित्र मारामार छ। अब भनेका के छन् भने 6 महिनाभित्र हामी मस्यौदा दिन्छौँ, 1 वर्षभित्र संविधान दिन्छौँ भन्ने कुरा छ। यी विवादहरूले के देखाउँछ? यो मिसन पुरा हुन्छ? होइन, यो मिसन पुरा हुने मिसन नै होइन। मेरो आफ्नो भनाइ के हो त भन्छ भने जस्तो नेपालको समग्र राजनीतिको जो परिवेश, टोटल परिवेश अथवा यसको पृष्ठ सबै हेर्दाखेरि यो समाधान हुन्छ भन्ने मलाई लाग्दैन। र समस्या के हो त भन्छ भने जस्तो मैले अघि नै भने एकातिर सबै दलहरू र त्यसको नेतृत्व गर्ने मान्छेहरूलाई चाहिँ विदेशीहरूले एउटा नियन्त्रण गरेको अवस्था र यहाँका पार्टीहरूको जो स्कुलिङ छ, जो चिन्तन प्रवृत्ति छ, त्यो र नेपाली समाज, अहिलेको समाज र अहिलेका मानिसहरूको बिचमा एउटा ठुलो अन्तर्विरोध छ, ठुलो चाहिँ तपाईँको खाडल छ। यो खाडल चाहिँ तपाईँको पुरिन्छ भन्ने मलाई लाग्दैन। जस्तो अहिले समाजवादीको नाममा जो देखियो नि होइन, काङ्ग्रेस एमाले भित्र पनि जो देखियो र अत्यन्तै लज्जास्पद, सुन्नै पनि लाजलाग्दो खालका आरोपहरू अथवा त्यो ढङ्गले अब त्यो कोणबाट प्रभावित भएर मान्छेहरू ल्याइयो भन्ने कुराहरू जो मिडियामा आयो, यो के हुन्छ भने एउटा स्कुल अफ थट हो। जस्तो भन्छ भने तपाईँको जस्तो संविधान बनाउने बाटोमा छैन। त्यो कस्तो छ भन्छ भने आफ्नो पार्टीमा आफ्नो ग्याङ बलियो बनाउने र ग्याङको मान्छेलाई एउटा विदेशीले पक्रेको छ, संविधान बन्छै बन्दैन एउटा मुख्य मान्छेलाई। संविधान मैले त्यति सहज देख्दैन, तर एउटा चाहिँ मलाई के लाग्छ भन्छ भने जस्तो यो चुनावको सेरोफेरोदेखि अलिकति परिस्थिति जो बदलिएको छ नेपालभित्रै पनि अन्तर्राष्ट्रिय शक्तिहरूको जो समीकरण थियो त्यसमा अलिकति केही चेन्ज आएको मैले देख्छु। जस्तो पश्चिमा शक्तिहरू मुद्दागत हिसाबले अलिकति पछाडि धकिलिएका छन्, भारतीयहरू पनि अलिकति रक्षात्मक अवस्थामा गएको जस्तो मान्छु र चाइनिजहरूको गतिविधि र चासो धेरै बढेर गएको छ। त यो समीकरण यही ढङ्गले अगाडि गयो भने एउटा कुनै न कुनै खालको एउटा संविधानको रूपरेखा आउन सक्छ। यद्यपि त्यसले समस्या हल गर्दैन। के थियो 1 वर्षभित्रै? 1 वर्षभित्र त मैले सम्भव देख्दिनँ, तर यो जो 4-5 वर्ष जो अवधि तोकेका छन् संविधान सभाको, यो भित्र एउटा संविधानको खाका आउन सक्छ
होइन, त्यो दबावको कारणले अथवा चाहिँ अप्ठ्यारो परेको कारणले आउन सक्छ। तर सहज ढङ्गले 1 वर्षभित्र अथवा चाहिँ सबै निकास निकाल्न सक्ने हिसाबले त्यसरी आएको संविधान पनि सर्वस्वीकार्य हुने अथवा निकास अनि सर्वस्वीकार्य मात्र होइन, स्वीकार्य त अब त्यो गलत मान्छेले पनि नगर्न सक्छन् भन्दाखेरि यसले नेपालको जो वास्तविक समस्या हो यो समस्याको सम्बोधनै गर्दैन संविधान सभाको अहिलेको समीकरणले पनि। त्यसैले यो सङ्कट चाहिँ अलि लामो छ, अझै पनि जान्छ, संविधान निर्माण भए पनि जान्छ। तर अहिले संविधान आयो भने एउटा राहत के हो त भन्छ भने जो संक्रमणको नाममा संविधानै नभएको अवस्था, कानुनै नभएको अवस्थाबाट जो देश गुजारिरहेका छन् यसमा अलिकति गत्यावरोध आउँछ र केही सापेक्ष स्थिरता आउँछ। अब यसको सकारात्मक बाटो भनेको त्यही हो। हस्, यहाँको विचार र समयको निम्ति धेरै धेरै धन्यवाद। हजुर, धन्यवाद। दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो राजनीतिक विश्लेषक भरत दाहाल। उहाँसँग हामीले अहिलेको समसामयिक राजनीति, त्यसमा पनि एकीकृत नेकपा माओवादी भित्र देखिएको विवाद के हो त्यस सम्बन्धी उहाँको दृष्टिकोण सुन्यौं। यिनै कुराकानीको साथमा समय सन्दर्भ यही सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।